आज प्रचण्डलाई एमालेले साथ छोड्नुको कारण एउटै हो, गिरीबन्धु चिया बगानको फाइल अनि ओरिजिनल नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने मुख्य नायकको पक्राउ। प्रचण्डले आफू पनि भ्रष्टाचार गरेनन्, पहिला गर्नेहरूलाई पनि छाडेनन्। उज्यालोको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुत विवेक लोप्छन्। हामीले यस कार्यक्रममा समाजमा जनजनमा उठेका विषयवस्तुहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। कम्युनिस्टहरूको मुख्य नारा संसारका मजदुरहरू एक हौ भनेर लेखेको बोलेको त सबैले सुनेको होला, तर यति बेला कम्युनिस्ट र काङ्ग्रेस नै मिलेर संसारका पीडितहरू एक हौ भन्ने नीति अगाडि सारेको भन्ने बल्ल देख्न पाएको छ। नेकपा माओवादी केन्द्रको अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको अभियानको नाममा पुरानो फाइलहरू खोल्दा आफ्नै पार्टीका वरिष्ठ नेता कृष्णबहादुर महरा, विद्यार्थी नेता दिपेश पुन, वाइसिएल नेता राहुल महरालाई खोरमा हुलाए नै। काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका सचिव एवं पूर्व उप प्रधानमन्त्री टोप बहादुर राईमाझीसम्मलाई छाडेनन्। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार बेचन झा र नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परेपछि यति बेला एमाले र काङ्ग्रेसका नेताहरूको निध हराम भएको छ नै। विशेष गरी काङ्ग्रेस नेत्री आरजु राणा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छटपटी भइरहेको छ। नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले शुक्रबार राति झा र थापा पक्राउ गरेका थिए। झालाई नेपाल भारत सीमावर्ती क्षेत्रबाट पक्राउ गरेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रुष्ट भएका थिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने गिरोहमा संलग्नहरू अधिकांश एमाले र काङ्ग्रेसकै शीर्ष नेता रहेको र निष्पक्ष ढङ्गले अनुसन्धान गरे नेतृत्वसम्म नै अनुसन्धानको सुई सोझिने भएपछि यो प्रकरण ढिसमिस पार्नुपर्छ भन्ने पक्षमा एमाले र काङ्ग्रेसको एकमत रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नाम जोडिएको गिरीबन्धु चिया बगानको फाइल खोल्न निर्देशन दिएपछि ओली र देउवाको उठबस सुरु भएको छ र निन्द्रामै बौरिएर हिजो मध्यरातमा काङ्ग्रेस र एमाले मिलेर सत्ता सञ्चालन गर्ने सम्झौता गरेका छन्। रातारात यस्तो सहमति गर्नुपर्ने कारण भनेको नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार बेचन झाको पक्राउ रहेको सरकारवालाहरू बताउँछन्। त्यति मात्र होइन दर्शकबिन्द, काङ्ग्रेस सभापति देउवाकी पत्नी आरजु राणा मुछिएका कैलाली जग्गा प्रकरणको छानबिन सुरु भएपछि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापतिको सबैभन्दा धेरै टाउको दुखाएको विषय भनेपछि आरजु बोकेर आइतबार देउवा दौडिएर बालकोट पुगेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका झा र थापा पक्राउ परेपछि बालकोट र बुढानील कण्ठ जाग्राम बस्न थालेको स्रोतको दावी छ। नेपालदेखि भारतसम्म शक्ति केन्द्रलाई प्रभावमा पार्न सक्ने बेचन पक्राउले देउवा दम्पतिमा बेचैनी बढेको र सम्भावित खतरा टार्न बालकोटसँग धाउँदै गर्दा दुवैको पीडा मिलेपछि उनीहरू मिलन बिन्दुमा पुगिसकेका छन्। बादलका छोराभन्दा पनि बेचन पक्राउ परेपछि अब उपल्लो तहसम्म हान्छ भन्ने बुझाइका काङ्ग्रेस एमाले एक ठाउँमा उभिएको स्रोतको दावी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियाहरूले बेचनको नाममा करोडौँको चेक काटेर दिएको प्रमाण भेटिएपछि प्रहरीको खोजीमा रहेका बेचन शक्ति केन्द्रलाई प्रभावमा पार्न सक्ने व्यक्ति हुन्। नेपाल र भारत दुई देशको नागरिकता लिएका उनको आरजुसँग निरन्तर संवाद हुने गरेको प्रहरीले पत्ता लगाएको विषय विभिन्न सञ्चार माध्यमले बताइरहेका छन्। त्यसकारण उनले प्रहरीमा बयान दिँदा आरजुको नाम बोल्ने सम्भावना रहेको र त्यसले अप्ठ्यारो पार्ने बुझाएका साथ देउवा दम्पति हस्याङ खस्याङ गर्दै बालकोट पुग्दा ओली पनि उस्तै पीडामा भेट्दा पीडितहरूको मोर्चाबन्दी भएको देखिन्छ। रवि लामिछानेसँग काङ्ग्रेसको सम्बन्ध बिग्रिएको अवस्था र अहिले गृहको रिमोट बालकोटमा रहेको बुझाइले खेतालासँग किन कुरा गर्ने, माइकसँगै गर्ने भनेर श्रीमतीसँगै देउवा पुदेर बालकोट गएको बताइन्छ। एकै बिहानै काङ्ग्रेस र एमालेको गठबन्धनको समाचारहरू बाहिर सार्वजनिक भएपछि काठमाडौँ महानगरपालिकाका मेयर शाहले यो समय गिरीबन्धु चियाको हो, काले काले मिलेर खाऊ भाले भन्दै देउबा र ओलीको फोटो सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच नयाँ सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई पश्चगमनतर्फ धकेल्न डरलाग्दो षड्यन्त्र भएको बताएका छन्। मङ्गलबार प्रधानमन्त्री निवास बालोटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा उनले काङ्ग्रेस र एमाले मुलुकलाई 2047 अवस्थामा धकेल्ने प्रयास गरेको भन्दै त्यसको सशक्त प्रतिवाद गर्ने बताएका हुन्। संविधानलाई नै डिरेल गर्ने हिसाबले कोसिस भइराखेको छ।
भ्रष्टाचारको फाइल खोलेपछि काङ्ग्रेस एमालेमा त्रास देखियो। माओवादी जनयुद्धले ल्याएको उपलब्धि, सङ्घीयता, समावेशी सहभागिता, संविधान उल्टाएर मुलुकलाई पुरानै अवस्थामा धकेल्ने षड्यन्त्र भइरहेको छ। यसको सशक्त प्रतिवाद गर्नुपर्छ, प्रचण्डको भनाई उद्धृत गर्दै सचिव देवेन्द्र पौडेलले बताए। बैठकमा प्रचण्डले एमाले अध्यक्ष केपी ओलीले दोहोरो भूमिका खेलेकोमा पनि बताए। ओलीसँग बिहान मात्रै भेट हुँदा समेत बाहिर आएको कुरा केही नभएको भनेर ओलीले जवाफ दिएको प्रचण्डले बैठकमा ब्रिफिङ गरेका थिए। ओलीसँगको भेटमा राजीनामा नदिने बरु आफूले संसदमा विश्वासको मत फेस गर्ने बताएको पनि प्रचण्डले बैठकमा ब्रिफिङ गरेको पौडेलले बताए। सोमबार राति काङ्ग्रेस र एमाले मिलेर नयाँ सत्ता समीकरण बनाएपछि प्रचण्डले पदाधिकारीको आकस्मिक बैठक बोलाएका थिए। करिब करिब प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित छ। यहाँ प्रचण्डको सरकार मात्र होइन, लाखौँ जनताको विश्वास पनि सँगै ढल्दैछ। प्रचण्डले के कति काम गर्यो त्यो जनताले समीक्षा गर्लान्, तर हामी यति चाहिँ धावाका साथ भन्छौँ कि प्रचण्ड जति दिन सत्तामा बस्यो एमाले र काङ्ग्रेसको पालामा भएका पुराना भ्रष्टाचारका फाइलहरू खोल्ने काम भयो। आज प्रचण्डलाई एमाले साथ छोड्नुको कारण एउटै हो, गिरीबन्धु चिया बगानको फाइल अनि ओरिजिनल नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने मुख्य नायकको पक्राउ। प्रचण्डले आफू पनि भ्रष्टाचार गरेनन्, पहिला गर्नेहरूलाई पनि छाडेनन्। त्यसका बदलामा ओलीले प्रचण्डलाई देउबासँग मिलेर सत्ताच्युत गर्ने घृणित खेलमा लागेका छन्। यसको जवाफ जनताले सडकबाट दिनेछ। हस् त, आजको उज्यालो विशेष यति नै। हामी अर्को विषयवस्तुको साथमा अर्को एपिसोडमा भेट्नेछौँ। नमस्कार।